नमस्ते आज कसो हजुर सन्चय हुन्छ भन्ने कुरा आज म छु आज हुन गइरहेको यो कुरा चाहिँ चुनावको लागि खुली ऊर्जा भएर बसेको छ आज ड्युटीको तपाईँलाई थुप्रो भिडियो देखाइरहेको छु कहाँ कसरी के हुन्छ भन्ने कुरा देखाइरहेको छु मसँग भनिरहनुहोस् फेरि पनि अगाडि के के प्रश्न देखाउँछु आजको इन्ट्रो यहीँ दिएको बिहान बिहानै गाडी भेट्यो गाडी भेटेर इलेक्सन ड्युटीको लागि हिँडी हो आई कार्ड भेटेर अब जाउँ अगाडि अब यहाँबाट रुमबाट निक्लेर गाडी भेट्यो गाडीमा चढ्यो गाडीमा चढेर अब जाँदैछु जग्गामा अफिस जाँदैछु अफिसमा हामी कालेक्ट गर्छौँ कस्तो हेरौँ त्यहाँ पछाडि हे अनि कहाँ ड्युटी पर्छ जानिन्छ अनि कुन ड्युटी जानिएको छैन कहाँ छ भन्ने कुरा जाँदै गरौँ अफिस पुगौँ अनि सबै कुरा बताउँछु 2020 हुन गइरहेको बिडिसी चुनावको लागि म तयार छु बिडिसी चुनावको इलेक्सन ड्युटी गर्नको लागि म तयार भएर आइसकेको छु आफ्नो सब डिभिजनमा तयार भएर अब आइसकेको छु बिडिसी चुनाव हो चुनावको पोलिङ अफिसरमा परेको छु पोलिङ अफिसरको ड्युटी दिएको छ मलाई एज ए टिचर हिसाबले अब पोलिङ अफिसरको ड्युटी लिनको लागि म जग्गामा आइपुगेको छु सब डिभिजनमा यहाँदेखि हामीलाई बाहिर लान्छ हेरिरहँ बनिरहँ किन भन्नुहुन्छ भने अब यो ड्युटी कसरी गर्छौँ हामी अब पुलिङ अफिसरको ड्युटी कस्तो हुन्छ कसरी गर्छौँ कहाँ आउँछौँ कहाँदेखि कहाँ लान्छ कस्तो तरिकाले लान्छ भन्ने कुरा सबै थाहा हुन्छ म अहिले वर्तमान एउटा सब डिभिजनमा मान्छेलाई लान्छ पहिलोचोटि रुमदेखि सब डिभिजन आएँ अनि सब डिभिजनदेखि आफ्नो पुलिङ स्टेसन जुन हो त्यहाँ लान्छ अहिले म सब डिभिजनमा छु सब डिभिजनदेखि यहाँ अब हामीलाई ब्यालट बक्स ब्यालट पेपर अरू अरू पेपर्सहरू दिन्छ इडिसिडिसी विभिन्न पेपरहरू दिन्छ पेपरहरू कुन तरिकाले दिन्छ कहाँ दिन्छ अन्त कहाँदेखितिर कहाँ लान्छ त हेरिरहँ भनिरहँ इन्ट्रिगेटको एकदम फ्रन्ट साइडमै जब इन्ट्रिगेट हो त्यहाँदेखि इन्ट्रिगेट छ मेरो पछाडि यो इन्ट्रिगेट हो इन्ट्रिगेटको फ्रन्टमै एकदम पानीको थेप लगाइदिएको छ पानी खाना हात धुनलाई राम्रोसँग पानीको सप्लाई रनिङ सप्लाई छ पानीको राम्रोसँग उहाँ छ एउटा ह्यान्डवास यहाँ एउटा ह्यान्डवासको लागि राखेको छ खानापिना यहीँ हुन्छ आज खानापिना यहीँ हुन्छ खानापिना खाएरै लान्छ भोलि फेरि आएर जब कागज जमा दिन्छ फेरि खानापिना यहीँ हुन्छ त्यसको लागि सायद पानीको पुरा रनिङ वाटरको व्यवस्था गरेको छ तर ट्याङ्कीहरू बसाएको छ अनि त्यस पछाडि उतापट्टि पुरा युरिनहरू बाथरुमहरू राम्रोसँग बनाइदिएको छ मान्छेलाई अब स्टाफहरू त काम गर्न कन्टिन्युस गरिरहेका छन् त्यसको लागि कन्टिन्युस चलिरहेको छ राम्रो छ सिस्टमहरू राम्रो बनाएको छ राम्रो राम्रो हुँदो रहेछ सिस्टमहरू पुरा पानीको फेसिलिटीहरू राम्रो छ एकदम मेरो पछाडि देख्न सक्नुहुन्छ यतापट्टि आएको छ नमस्ते स्वागतम नमस्ते स्वागतम एक नम्बर पर्वतद्वारा यस्तै कन्स्टिट्युएन्सी त्यस पछाडि वेलकम बिडिसी इलेक्सन 2020 वेलकम बढिया छ राम्रो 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 ब्यानर राम्रो पोस्टर लगाएको छ ब्यानर लगाएको छ चलिरहेको छ मेरो सेक्टर नम्बर 12 छ केबिन बनाएको छ 12 नम्बर केबिन यहाँ डेस्क चियर लगाएको छ सेक्टर नम्बर 12 मेरो बेग उहाँ छ मैले बेग राखेँ यतापट्टि टन्नै सेक्टर नम्बर लगाएको छ तपाईँ सेक्टर वान यता 1, 2, 3, 4, 14 नम्बर सेक्टर सुन्छन् सेक्टरहरू लगाएको छ सेक्टर वाइजमा यहाँ पुरै सेक्टर वाइज लगाएको छ कागजहरू उनीहरू सेक्टर नम्बर लगाएको छ सेक्टरहरूवाला सेक्टरको केबिन बनाएको छ एउटा एउटा सेक्टरमा सेक्टरमै कागजहरू दिन्छ त्यहाँ पछाडि अनि डिस्ट्रिब्युसन जब हुन्छ डिस्ट्रिब्युसन रिसिभ हुन्छ रिसिभ गर्ने सेक्टर हो त्यहाँ केबिन बनाएको छ त्यहाँ रिसिभ भएर डिस्ट्रिब्युसन भए पछाडि मात्रै हुन्छ बेग राख्यो आफ्नो सेक्टर नम्बर 12 अब यहाँदेखि 12 नम्बर सेक्टर मेरो ऊ त्यहाँ छ अब ऊ त्यहाँ छ 12 नम्बर सेक्टर त्यहाँ जाने हो त्यहाँबाट कागज दिनुपर्ने रहेछ त्यहाँबाट लिएर अनि कागज मिलाएर हेरेर अनि त्यहाँबाट जग्गामा मेरो पछाडि हेर्न सक्नुहुन्छ अहिले टोटली त्यहाँ जति पनि सेक्टरको काउन्टर लगाएको छ टोटली भरिए अनि यता पनि पुरै सारेर सबैजना अब जति पनि स्टाफ हुन्छन् जति पनि पुलिङ अफिसरहरू हुन्छन् सबैजना त आइसक्नु भएको छ सबैजनाको आफ्नो आफ्नो जग्गामा कागजपत्र लिने कामहरू चलिरहेछ सबैजना आइसक्नु भएको छ पुरै मान्छे अहिले फिल्ड भर्ती भन्दा पनि हुन्छ अब जग्गा जग्गामा आफ्नो आफ्नो काम उतापट्टि पुरै मान्छे छ उतापट्टि देख्न सक्नुहुन्छ पुरै मान्छे छन् पुरा भर्ती छ पुरा चलिरहेछ यहाँ अब कामहरू सुरु भयो प्रोसेस चालु भयो अब चलिरहेछ कामहरू हाम्रो चाहिँ अब यस्तै हो बसिराखिएको छ बेग राखिएको छ देखाइरहेछ तपाईँलाई अलिक पुरा मान्छेहरू आउने अब कागजपत्र डिस्ट्रिब्युसन हुने कामहरू चलिरहेछ कागजपत्र डिस्ट्रिब्युसन छन् पुरै सारेर सबैजना आइसक्नु भयो जति पनि जसको कामहरू जल्ला जल्ला दिएको छ जुन जुन डिपार्टमेन्टले सबैजना डिपार्टमेन्टको कामहरू चलिरहेको छ एकदम हेर्न सक्नुहुन्छ अहिले चा र बिस्कुट भेटियो लाल चा राम्रो पिरो छ पिरो चा र बिस्कुट भेटियो अब चा खाउँ अब खानाको पनि भेटिएको छैन हजुर चा बिस्कुटमै अब काम चलो सरकार केही पैसा पाइन्छ भनेर यो सिग्नेचर फिल अप गरियो यहाँ पैसाको लागि फिल अप गरेको यो जम्मा दिनुपर्छ अनि पैसा पाइन्छ अलिअलि दोडा साइन गरियो
ट्रेनिङ र पैसा त दिएन ट्रेनिङ गरेको यो सायद अब भोलि र भोलिको लागि ड्युटीको लागि दिएको पैसा छ र सिग्नेचर गरेँ मैले सरले गर्दैछ मेरो सरले यहाँ सबैजनाले हेर्नुहुन्छ भने पुरा ब्यालट बक्सहरू तन्नै भेटिएको छ यहाँ यसरी यसरी मिल्दैछन् सामानहरू यहाँ जुन तपाईँलाई लिस्ट वाइज हुन्छ लिस्ट वाइज मिलाउनु पर्यो मिलाएरै आफ्नो स्टेसनमा जानु पर्यो सबले मिलाउँदै हुन्छ बसी बसी एकदम जग्गा जग्गामा हेर्न सक्नुहुन्छ यसरी मान्छे बसिरहेका छन् तन्नै बसिराखेको छ उता पनि उता रिजर्भको मान्छे त जुन छन् त्यहाँ हुँदो रहेछन् रिजर्भ रिजर्भ पोलिङ पर्सनल रिजर्भ प्रिजर्भिङ अफिसर सबैजनाको आफ्नो आफ्नो ठाउँमा छ रिजर्भ उनीहरूलाई अब इमर्जेन्सी पर्यो भने उहाँ लानको लागि रिजर्भमा राखेको सबै सबैजनाले त्यहाँ राखेको छ रिजर्भमा यसरी पुरा ब्यागहरू लिएर मान्छेहरू बेडिङ पत्र लिएर हाम्रो ग्रुपको सामान चल सबै आयो अब हामी यसलाई मिलाउँछौँ सिजिल गर्छौँ अनि मात्रै हामी यहाँबाट जान्छौँ सामान हाम्रो आइसक्यो तल अब मिलाउन मात्रै बाँकी छ है ब्यालट बक्स अहिलेको बजो 2:11 2:11 बल्ल गाडी भेट्यो खाना खाएर निक्लिएको छ यहीँ घरमा आउँदा आउँदै अहिले आफ्नो पिएस भनौँ पुलिङ स्टेसन आइपुगेको छु भर्खर है पुलिङ स्टेसन आइपुग्यो यहीँ मेन हाइवे के छेउमा हो नेसनल हाइवेबाट अलिकति जस्ट 100 मिटर जति पस्नुपर्छ भित्र नेसनल हाइवेको छ स्कुल परेको छ राम्रो जग्गामा छ बढिया जग्गामा छ अनि यहाँ आएर पनि पुलिङ स्टेसनमा आएर पनि धेरै काम गर्नु हुनु भएकोले गर्दाखेरि हामीले काम सुरु गऱ्यौँ अब कर्मीले काम सुरु गर्यौँ लेख्ने कामहरू सुरु गऱ्यौँ यहाँ अब 320 हामीले फर्मेली काम पुलिङ स्टेसनमा आएर पनि धेरै काम गर्नुपर्ने भएकोले गर्दाखेरि हामीले फर्मेली लेख्ने कामहरू पहिले हेर्दादेखि राति बेलुकै फर्मेली काम सक्नु पर्दो सक्नु परेकाले भएकाले हामीले फर्मेली कामहरू सक्यौँ चलिरहेछ कामहरू लेख्न लेखे कामहरू चलिरहेछ यहाँ आइयो आजको दिन आज 9/12/2020 एउटा मेरो लाइफको पहिलोचोटि पहिलो एक्सपिरियन्स हो पुलिङ अफिसरको लाइफको ऐतिहासिक दिन भन्न सकिन्छ आजको दिन ऐतिहासिक दिन भन्नेछ मेरो लाइफको आजको दिन बहुत ऐतिहासिक दिन भन्छ आजको दिन दुईवटा कारणले गर्दा ऐतिहासिक भन्नेछ मेरो लाइफको एउटा यही भयो पोलिङ अफिसरको अर्को एउटा मेरो पर्सनल लाइफको एउटा ऐतिहासिक दिन हो आज ठिकै छ रातिको बजे 9 हामीले काम सक्यो मेरो ब्याग यहाँ छ मैले यसरी ओछ्यान लगाएको छु मेरो ज्याकेट बेल्ट त छ स्कुलभित्र यस्तै हो जिन्दगी भनेको मेरो ओसेन काम सक्यो अब अस्तु आजको लागि भोलि फेरि उठेर तपाईँहरूलाई बताउँछु आजलाई गुड मर्निङ गाइस आज बिहानको आज 10 तारिकको बिहानै 6:30 बज्दैछ हामी रेडी छौँ एकदम एकदम चलिरहेको छ हामी बस्ने तपाईँले पछाडि साह्रो बस्ने चलिरहेछ यहाँ ब्यालट बक्स बस्छ झन्डै चलिरहेछ कामहरू प्रिपरेसन चलिरहेछ अब आजको बिहान 10 तारिकको बिहान हो आज कामहरू हामी झन्डै गइरहेछौँ उहाँ एकदम हुँदैन हामीसँग हुनुहुन्थ्यो गार्डहरू झन्डै कामहरू चलिरहेछ आज बिहानको कस्तो तरिकाले आज कसरी भरिदिन्छन् कहाँ कसरी कहाँ हाल्छ के गर्छ सबै देखाउँछु भनिरहनु मसँग हेरिरहनुहोस् धेरै बेरको अन्तराल पछि के भयो भने धेरै बेरको अन्तराल पछि अब मान्छेहरू कमै भिडभाड कम हो अलिकति एउटा कमै कारण गर्दा आज म काम सम्हाल्नु परेको छ फास्ट पुलिङ अफिसरको काम सम्हाल्नु परेको छ कामहरू चलिरहेछ यहाँ लेख्ने काम भोटरले हेर्दै गर्दै गइरहेछ कामहरू चलिरहेछ अहिले मान्छेहरू कम भएको छ कि अब हेर्दै जाउँ भर्खर 10:30 मान्छेहरू पुरै कम्ती हुँदैछन् मान्छे आउँछ अनि त्यहाँ पछाडि फेरि सुरु हुन्छ प्रोसेस बताउँदै जान्छु
अब हाम्रो भोटर्स कम हुनको लागि एकछिन विराम विराम चल्दैछ यहाँ सिजीले लाइन लगाएको छ फर्स्ट पुलिङ अफिसर सेकेन्ड पुलिङ अफिसर उता थर्ड पुलिङ अफिसर उता प्रिसाइडिङ सर मेरो सिट यो फर्स्ट पुलिङ अफिसरको यता यता एजेन्टहरू हुनुहुन्छ सबैजना एजेन्टहरू बस्नुहुन्छ उता बिएलओको सिट अहिले खाली छ पुरै अब मान्छेहरू कम्ती कम्ती छन् हाम्रो भोटर्स त्यही कारणले कम्ती छ यहाँ तिनजनाको त्यही भयो चलिरहेको छ अब खाना खाने बेला अब खाना खाने अनि त्यहाँ पछाडि फेरि काम सुरु अब जम्मा दिन छ बेलुका अब डाइरेक्ट बेलुका भेट्नुहुन्छ तपाईँहरूसँग अहिलेलाई यति नै आएर पनि कति काम हुँदो रहेछ भन्ने कुरा थाहा छैन अब हामीले पछाडि अब लगायो यहाँनिर पुरा राख्यो प्लेट बक्स राख्यो सबै सामान राख्यो पछाडि अब जम्मा दिनको लागि अब कहिले मिलाउनु पर्यो जम्मा दिन पनि भेजाल्नु हुँदो रहेछ अब भर्खर आइपुग्यो नि अब यहाँ स्टेसन भर्खर आइपुग्यो अब कागज जम्मा दिनु छ जम्मा दिएर खाना खाने खाना खाएर हामी रिलिज अब जम्मा दिनको लागि कति टाइम लाग्छ हेर्दै जाउँ जम्मा दिने हो म अहिले वर्तमानमै छु साफ डिभिजनमा छु अब जम्मा दिने आजलाई यति नै भिडियो बनाएँ अब जम्मा दिने छ जम्मा दिए पछाडि हाम्रो काम सकियो आजलाई बाई बाई थ्याङ्क यू टाटा बाई बाई भिडियो मन परेर लाइक सेयर सब्सक्राइब गरेर नभुल्नु होला।